हामीले जो डायरी डायरी सेक्टरमा जो प्रति लिटर हामीले 8 रुपियाँ त गए सालदेखि नै गरेको लास्ट इयरदेखि नै गरेको अनि हामीले एग्रिकल्चर सेक्टरमा पनि एग्रिकल्चर उत्पादन जस्तै अदुवा अलैँची सुन्तला यो पाँचवटा हामीले क्रपहरूमा हामीले इन्सेन्टिभ लास्ट इयरदेखि नै थालेको छौँ र यसपालि पनि हाम्रो बजेट प्रोभिजन छ हामीले डायरी सेक्टर अनि तपाईँको एग्रिकल्चर सेक्टरमा गए सालदेखि नै सुरु गरेको भने यसपालिदेखि हामीले पिगरीको लागि पनि हामीले इन्सेन्टिभको लागि हामीले धनराशि छुटाएको छौँ यो गए सालदेखि नै सुरु भएको एग्रिकल्चरमा सर मास्टर्स इन जर्नलिजम एन्ड मास कम हुनुहुन्छ तपाईँ मास्टर्स गरेर पनि तपाईँले किन यो गौपालनको पेसालाई एग्रिकल्चरको पेसालाई अप्नाउनुभयो गौपालन चाहिँ मलाई अब मेरो इन्ट्रेस्टको काम पनि हो मलाई अब सानैदेखि नै एनिमल लभर भएको कारणले गर्दाखेरि है अनि मास कम्युनिकेसन गरेर मैले कतिवटा प्रोजेक्ट्सतिर कतिवटा डकुमेन्ट्रिजहरू बनाएँ है त्यहाँदेखि मैले प्राइभेट अर्गनाइजेसनमा पनि एक्जिक्युटिभको रूपमा धेरै वर्ष काम पनि गरेँ तर के भयो भन्दा चाहिँ बिहा गरेको बादमा नानी हुँदाखेरि चाहिँ मैले नानीलाई टाइम दिनु पाइनँ है त्यसलाई त्यति बेला चाहिँ मैले आफ्नो प्रोफेसनलाई भन्दाखेरि चाहिँ फ्यामिलीलाई प्रायोरिटी दिएँ अनि बादमा त्यतिकै आइडल बस्नु मन परेन नानी ठुलो हुँदै जाँदा है अन्त एनिमल लभर पनि भएको कारणले अनि ल्यान्ड पनि भएको कारणले चाहिँ केहीमा केहीमा चाहिँ म गर्छु भनेर चाहिँ मैले स्टार्ट गरेको र कतिवटा गाई छ र कति दुध उत्पादन हुन्छ तपाईँको मेरो अहिले टोटल 22 गाई छ मेरो 11 चाहिँ ल्याक्टेटिङ मदर्स छ है अनि 11 चाहिँ मेरो 110 लिटर चाहिँ आउँदैछ अहिले जुन गभर्मेन्टले 8 रुपियाँ पर लिटर इन्सेन्टिभ दिएको त्यसले तपाईँलाई कतिको प्रोत्साहन गर्दैछ गभर्मेन्टले यो 8 रुपियाँ दिनु त हामी डेयरी फार्मर्सको लागि त एकदमै भाइबल भएको छ नभएदेखि त्यो 8 रुपियाँ नदिँदा त सिक्किम मिल्कमा हामीले दुध दिनु सक्थेन भाइबिलिटी एकदमै थिएन अन्त 8 रुपियाँले पुरै इन्करेज गरेको छ हामीलाई पुरा हेल्प भएको छ त्यसले गर्दा हामी अब रेगुलर सिक्किम मिल्कमा पनि अब दिएको भनौँ अब तपाईँ एकजना प्रोग्रेसिभ फार्मर हुनुहुन्छ है गाई पाल्नु तपाईँलाई के लाग्छ अझै के सुधार हुन आवश्यकता छ सरकारबाट तपाईँलाई कस्तो खालको टेक्निकल सपोर्टहरू हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ हजुर टेक्निकल सपोर्टको कुरा गर्नुपर्दाखेरि अब गभर्मेन्ट अफ सिक्किमले एनिमल हस्बेन्ड्री डिपार्टमेन्टले है गरि नै रहनु भएको छ अनि अझै सुधारहरू मैले देख्दाखेरि चाहिँ हामीले जति पनि फिडहरू ल्याउँछौँ सबै बाहिरबाट ल्याउनुपर्छ हो अनि फिडहरूको बारेमा अब अलिक बेसी त उहाँहरूले काम गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो किनभने गाउँमा पनि अब एउटा फ्याक्ट्री खोलेर लोकल अर्ग्यानिक फिडहरूलाई बढाउनु भयो भने चाहिँ अब हामीलाई धेरै नै हल्का हुन्थ्यो किनभने यो लकडाउनको टाइमतिर है गाडीहरू पनि अब निकै साह्रै पऱ्यो ट्रान्सपोर्टेसनको प्रब्लम अनि एक्सपेन्सिभ पनि हुन्छ बाहिरको फिडहरू अनि मलाई फर्स्ट सरकारले गर्नुपर्ने काम चाहिँ मलाई फिड नै लाग्छ फिडै हो अनि अर्को सेकेन्ड मैले भन्नुपर्दा मैले फार्मरहरूको सबैको बुझेर मैले भन्नुपर्दा ब्रिडिङ क्वालिटी हुनुपर्छ हजुर इम्प्रुभमेन्ट हुनु पऱ्यो ब्रिडिङ क्वालिटी जुन चाहिँ हामीले एआईहरू गर्छौँ नि सिमेन्ट बाहिरबाट ल्याएर राख्नुपर्छ है यहाँनिर नै अब ब्रिडिङ गरायो है राम्रो राम्रो हेफरहरू ल्याएर भने चाहिँ त्यो पनि धेरै नै हामी फार्मरहरूलाई हेल्प हुन्छ थ्याङ्क यू सो मच